विकट पहाडी जिल्लाहरूमा नुन असाध्यै महँगो, प्याकेटको 20 रुपियाँमा पाइने नुन 230 रुपियाँसम्ममा बिक्री। त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक प्रेम बहादुर चलाउनेलाई आक्रमण गर्ने नेभी संघका कार्यकर्ता विरुद्ध लागेको मुद्दा फिर्ता लिने गृह मन्त्रालयको तयारी, अभियुक्त 7 जनाद्वारा गृह मन्त्रालयमा निवेदन। सबै सूचक नकारात्मक भएपछि मुलुकको अर्थतन्त्र गम्भीर मोडमा, सुधानान्तर स्थिति 2 खर्ब 41 अर्ब रुपियाँले घाटामा, रेमिट्यान्स पनि घट्यो। भारतमा सञ्चार माध्यमलाई कडाई गर्ने गरी नयाँ निर्देशिका जारी, पत्रकारकै मान्यता रद्द हुने सम्मको व्यवस्था। र सदस्य सचिव नियुक्तिको विषय सर्वोच्च अदालतमा पुगेपछि खेलकुदका प्रशासनिक लगायतका काम प्रभावित, दीर्घकालीन असर पार्ने भन्दै खेलाडी र सरकारवाला निकायद्वारा चिन्ता व्यक्त। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म अनिल। समाचार अब विस्तारमा। सरकारले कुष्ठरोग नियन्त्रण कार्यक्रम अन्तर्गत दुर्गममा नुन ढुवानी गर्न वार्षिक 17 करोड रुपियाँ अनुदान दिने गरेको छ। साल ट्रेडिङले 17 जिल्लाका 61 ठाउँबाट अनुदान नुन वितरण गर्दै आएको छ। साल ट्रेडिङले तराईमा शक्ति र तेज नुन प्रति प्याकेट 15 रुपियाँ, पहाडमा भानु नुन प्रति प्याकेट 9 रुपियाँ र काठमाडौँमा आयो नुन 20 रुपियाँमा बिक्री गर्छ। कर्पोरेसनका सहायक महाप्रबन्धक कुमार राज भण्डारीका अनुसार सम्बन्धित दुर्गम जिल्लाका प्रमुख जिल्ला अधिकारीले कुपन वितरण गरेपछि मात्रै नुन ढुवानी वितरण हुन्छ। प्रमुख जिल्ला अधिकारीको तजबिजीमा वितरण हुने नुनको विवरण प्रणाली भने परम्परागत नै शैलीको छ। दुर्गम भेगसम्म वितरणको चुस्त प्रणाली राज्यले स्थापना नगर्दा अनुदानको नुनको फाइदा पहुँचवाला पहाडी र हिमाली भेगका शहरका बासिन्दाहरूले मात्रै उठाइरहेका छन्। कान्तिपुरले साल ट्रेडिङले अनुदानको नुन वितरण गर्दै आएको 17 जिल्लाका 28 ग्रामीण भेगबाट संकलन गरेको विवरण अनुसार जनताले सुलभ दरमा पाउन सकेका छैनन्। ढुवानी अनुदानमा दिएर सस्तोमा नुन पुर्याउने बाचा गरे पनि ती भेगका बासिन्दा सस्तोमा आयो नुन प्रति केजी 30 देखि बढीमा 230 रुपियाँसम्म तिर्न बाध्य देखिन्छन्। त्यसैले साल ट्रेडिङले सडक सञ्जाल पुगेको भन्दै अनुदानको सूचीबाट हटाएको 5 जिल्लाका 7 दुर्गम क्षेत्रबाट संकलन गरेको विवरणमा पनि ती ठाउँमा आयोडिनयुक्त नुन 30 देखि 130 रुपियाँसम्म बिक्री हुने गरेको देखियो। सरकारले कमजोर उपस्थितिको फाइदा स्थानीय व्यापारीले उठाइरहेका छन्। त्रिभुवन विश्वविद्यालय समाजशास्त्र विभागका उपप्राध्यापक प्रेम बहादुर चलाउनेमाथि गत वर्ष आक्रमण गर्ने नेपाल विद्यार्थी संघका कार्यकर्तामाथि लागेको ज्यान मार्ने उद्योगको मुद्दा गृह मन्त्रालयले फिर्ता लिने तयारी गरेको छ। हाल काठमाडौँ जिल्ला अदालतमा रहेको सो मुद्दामा अभियोग लगाइएका 7 जनाले जिल्ला प्रशासन कार्यालय काठमाडौँ मार्फत गृह मन्त्रालयमा गत पुस 26 गते निवेदन दिएका छन्। बाजुराको बुढीगंगा 8 का योगेन्द्र रावल, कैलालीको गोदावरी 4 का दीपक राज ओझा, रूपन्देहीको बुटवल 12 का हरिप्रसाद आचार्य, सिराहा गोलबजार 6 का रूपेश शाह र रविन कुमार लामा, झापा गौरादह 6 का सयुज श्रेष्ठ र काठमाडौँ 33 का नीरज राणा मगर विरुद्ध काठमाडौँ जिल्ला अदालतमा ज्यान मार्ने उद्योगको मुद्दा विचाराधीन छ। कांग्रेस काठमाडौँ जिल्ला कार्य समिति र नेभी संघ केन्द्रीय कार्यालयले गत माघ 5 मा गृह मन्त्रालयमा पत्र पठाएर जिल्ला अदालतमा विचाराधीन सो मुद्दा फिर्ता लिन दबाब दिएका छन्। पत्र दर्ता भएको अर्को दिन माघ 6 मा सो पत्रको फोटोकपीलाई आवश्यक कार्यार्थ भनेर गृहले काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा पत्र पठाएको थियो। गृहको शान्ति सुरक्षा तथा अपराध नियन्त्रण महाशाखाले पठाएको पत्र 10 गते जिल्ला प्रशासन कार्यालयले प्राप्त गरेर दर्ता गरेको देखिएको छ। त्यसपछि काठमाडौँका प्रमुख जिल्लाधिकारी गोविन्द प्रसाद रिजाल, महानगरीय प्रहरी परिषद काठमाडौँका प्रहरी वरिष्ठ उपरीक्षक सुदीप गिरी र सरकारी जिल्ला वकिल कार्यालय काठमाडौँका निमित्त प्रमुख लक्ष्मण उपाध्याय घिमिरेले 2 दिनपछि माघ 12 मा गृह मन्त्रालयलाई मुद्दा फिर्ता लिन मिल्ने राय उपलब्ध गराएका छन्। यो विषयमा गृह मन्त्रालयका अधिकारीले सार्वजनिक प्रतिक्रिया व्यक्त गर्न चाहेनन्। काठमाडौँ जिल्ला प्रशासन कार्यालयका सूचना अधिकारी समेत रहेका सहायक प्रमुख जिल्लाधिकारी उमाकान्त अधिकारीले पनि आफूलाई कुनै जानकारी नभएको बताउनुभयो। नेभी संघका कार्यकर्ताले 2077 असोज 20 गते बिहान पौने 10 बजे त्रिवी भित्रीबाट उपप्राध्यापक चलाउनेमाथि फलामको रड तथा बाँसको भाटाले आक्रमण गरेका थिए। आक्रमणमा परि बेहोस भएका चलाउने 2 साता अस्पताल बसेर डिस्चार्ज भए पनि करिब 1 वर्ष बैशाखीको सहारा बिना हिन्डुल गर्न नसक्ने अवस्थामा पुग्नु भएको थियो। दायाँ खुट्टामा शल्यक्रिया गरेका उहाँ 3 वटा रड राखेर त्यसैको सहाराले हिँड्न सक्ने हुनु भएको छ। ती रड निकाल्न अर्को शल्यक्रिया गर्नुपर्ने चलाउनेले बताउनुभयो।
3 महिनापछि हुने स्थानीय चुनावको तयारीमा जुट्नुपर्ने बेला राजनीतिक दलहरू एमसीसी सम्झौताकै विषयमा अल्झिएका छन्। उनीहरूले वैदेशिक सहायता प्रभावित हुने जोखिमका कारण सम्झौतालाई पन्छाउन सकेका छैनन् भने चुनावमा क्षति हुने डरले अनुमोदनका पक्षमा निर्णय गर्न सकेका छैनन्। सरकार भने जतिसक्दो छिटो सम्झौता संसदबाट अनुमोदन गर्नुपर्ने अमेरिकी दबावमा परेको छ। सम्झौता इन्कार वा अनुमोदन जे निर्णय गरे पनि चुनौतीपूर्ण हुने देखिएकाले सत्ता गठबन्धन मध्यमार्गी विकल्पको खोजीमा जुटेको छ। सकेसम्म सबै दलको सहमतिमा र नभए केही चासो सम्बोधन गराएर अनुमोदन गराउने योजनाका साथ गठबन्धनले एमसीसी प्रतिनिधि सहित 5 सदस्यीय अनौपचारिक कार्यदल बनाएको स्रोतले जनाएको छ। तर निर्णय चुनाव अघि नगर्न सबै दलभित्र दबाव बढिरहेको छ। आफ्नो नेतृत्वको सरकार भएकै बेला 2074मा सम्झौता गरिएकाले प्रधानमन्त्री शेरबहादुर देउवाका लागि एमसीसी सम्झौता अनुमोदन बाध्यता जस्तो देखिएको छ। अनुमोदन प्रक्रिया अघि बढाउन उहाँले गठबन्धनमा रहेकाहरूसँग मात्र होइन, विपक्षी दल एमालेसँग पनि श्रृङ्खलाबद्ध औपचारिक अनौपचारिक संवाद गर्नुभएको छ। कानून मन्त्री दिलेन्द्र प्रसाद बौडू मार्फत र सभामुख अग्नि सापकोटासँग सोझै संवाद गरेर सम्झौता संसदमा पेश गराउन देउवाले गृह कार्य थाल्नु भएको छ। फागुन 2मा बोलाएको प्रतिनिधि सभा बैठक अघि बस्ने कार्य व्यवस्था परामर्श समिति बैठकमा एमसीसी बारे छलफल हुनेछ। त्यही बैठकमा एमसीसी संसदमा टेबल गर्ने निर्णय पनि हुने सम्भावना छ। एमसीसीका सन्दर्भमा प्रधानमन्त्री देउवालाई उहाँकै पार्टी कांग्रेसबाट कम्तीमा स्थानीय चुनावसम्म हतार नगर्न सुझाव आउन थालेको छ। आफू अनुकूल व्यक्ति छनौटले प्राथमिकता पाउँदा सरुवा, बढुवा र पदस्थापनका न्यूनतम मापदण्ड मिचेर निजामती सेवालाई कमजोर बनाउने प्रवृत्ति झन हावी हुन थालेको छ। कुनै व्यक्ति रिजाउनकै लागि निवृत्त हुन 4 दिन अघि मात्रै सचिवमा बढुवा गरेको निर्णय सेलाइसकेको छैन। अर्कोतर्फ प्रधानमन्त्री कार्यालयका सचिवहरू काम नपाएर बसिरहेका छन्। आफ्नो अनुकूल नभएकै कारण 1 महिना यता बढुवा भएका 36 मध्ये 25 भन्दा बढी सहसचिवलाई संघीय मन्त्रालयमा हाजिर गराएर राखिएको छ। उनीहरू दरबारमा यत्तिकै समय बिताइरहेका छन्। निकट भविष्यमै 15 सहसचिव थपिँदैछन्। तर महिना अघि बढुवा भएर तालिम समेत पूरा गरेर बसेका माथिल्लो तहका कर्मचारी घाम तापेर समय कटाइरहेका छन्। सरुवा गर्ने संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट 300 मिटर दूरीमा रहेको गृह मन्त्रालयमा मात्रै 16 सहसचिवको दरबन्दी रिक्त छ। अख्तियार, लोकसेवा आयोग, प्रदेश उपमहानगरपालिका लगायतका विभिन्न विभाग, आयोग, समिति तथा मन्त्रालय सहसचिवको दरबन्दी रिक्त छ। तर सहसचिव खटाउन केले रोकियो? विश्वसनीय र भरपर्दो जवाब संघीय मन्त्रालय दिन सक्दैन। पूर्व प्रशासकहरू राजनीतिक हस्तक्षेपका कारण पछिल्लो समय प्रशासनमा देखिएको विकृति झनै बढ्दै गएको बताउँछन्। पूर्व सचिव शारदा प्रसाद त्रितालले भन्नुभयो, सरुवा गर्ने सबै अधिकार संघीय मन्त्रालयसँग छ। मान्छे नभएको अवस्थामा बाहेक माथिल्लो पदमा तल्लो पदको व्यक्ति राख्नु हुँदैन। राजनीतिक मान्छेको मनस्थिति यस्तै रौन्जेल प्रशासनमा देखिने नाङ्गो नाच रोकिँदैन। संघीय मन्त्रालयका अधिकारीहरू अनौपचारिक कुराकानीमा राजनीतिक नेतृत्व वा कर्मचारीले सरुवालाई आफ्नो रोजाइ र अनुकूलताका आधारमा गर्न खोज्दाको परिणाम सहसचिवहरू बरन्डामा घाम ताप्दै बस्नुपर्ने अवस्था आएको बताउँछन्। नेपालमा रासायनिक मल कारखाना खोल्न सम्भावनाबारे अध्ययन गरेको लगानी बोर्डको कार्यालयले 2 विकल्पसहित सरकारलाई सुझाव प्रतिवेदन बुझाएको छ। बोर्डले तयार पारेको नेपालमा रासायनिक मल कारखाना स्थापना गर्ने प्रविधिको तुलनात्मक अध्ययन सम्बन्धी प्रतिवेदनले प्राकृतिक ग्यास र बिजुलीको प्रयोगबाट चल्ने मल कारखानाको प्राविधिक र वित्तीय तुलना गरेर सरकारलाई बुझाएको हो। जलविद्युतबाट चल्ने मल कारखाना नेपालका लागि उपयुक्त रहे पनि यो प्रविधि विश्वव्यापी रूपमा अध्ययनको प्रारम्भिक चरणमा रहेकाले अहिले नै टुङ्गो लगाउन नहुने सुझाव लगानी बोर्डको छ। त्यसका लागि थप अध्ययन अनुसन्धान आवश्यक रहेको प्रतिवेदनमा उल्लेख छ। पछिल्लो समय विश्वव्यापी रूपमा वाटर इलेक्ट्रोसिस प्रविधिबाट हाइड्रोजन उत्पादन गर्ने प्रविधिको विकास भइरहे पनि अनुसन्धानकै क्रममा रहेको प्रविधि तत्काल कार्यान्वयनका लागि कति उपयुक्त छ भनेर सोच्नुपर्ने धारणा लगानी बोर्डबाट आएको हो। प्रतिवेदनमा भनिएको छ, जलविद्युतको प्रयोगबाट मल कारखाना चलाउने प्रविधि अहिले पनि विश्वव्यापी रूपमा अध्ययन अनुसन्धानकै क्रममा छ। त्यसकारण यसबारे थप अध्ययन आवश्यक छ। जलविद्युतबाट मल कारखाना सञ्चालन गर्दा वातावरणीय रूपमा समेत उपयुक्त हुने भए पनि वाटर इलेक्ट्रोसिस र कार्बन क्याप्चर टेक्नोलोजी बारे थप प्रष्टता आवश्यक छ। नेपालमा बिजुली उत्पादन पर्याप्त भइरहेको अवस्थामा आगामी दिनमा महसुल दर घटाउन सक्ने हो भने वित्तीय रूपमा पनि यो प्रविधि उपयुक्त देखिएको छ। प्रतिवेदनमा भनिएको छ, अहिलेको बिजुली महसुल 8 रुपैयाँ 16 पैसा प्रति किलोवाटबाट
घण्टालाई हेर्ने हो भने यो प्रविधि वित्तीय सुहाउँदो छैन, तर त्यसलाई घटाएर 3 रुपियाँ प्रति मेगावाट घण्टा बनाउने हो भने मात्रै कारखाना खोल्नु वित्तीय रूपमा सही हुनेछ। कारखानाका लागि दैनिक 450 मेगावाट बिजुली उपलब्ध हुनुपर्नेछ। सन् 2030 पछि ग्रिन हाइड्रोजन विश्वव्यापी रूपमा प्रयोगमा आउने र मूल्यका हिसाबले सस्तो समेत हुने अनुमानका आधारमा नेपालले यस्तो प्रविधि छनौटमा थप अध्ययन गर्नुपर्ने लगानी बोर्डको भनाइ छ। प्राकृतिक ग्यासबाट चल्ने मल कारखानाका लागि लगानी बोर्डले विकल्प दिएको छ। सरकार र राष्ट्र ब्याङ्कबाट सुधारका लागि प्रयास थालिएको भनिए पनि 6 महिनासम्म अर्थतन्त्रका महत्वपूर्ण परिसूचक झन खराब बन्दै गएको तथ्याङ्कहरूले देखाएको छ। राष्ट्र ब्याङ्कले हिजो सार्वजनिक गरेको गत पुसको वित्तीय तथा आर्थिक प्रतिवेदन अनुसार गत पुससम्म शोधनान्तर स्थिति 2 खर्ब 41 अर्ब रुपियाँ घाटामा छ। अघिल्लो वर्षको सोही अवधिमा शोधनान्तर स्थिति 1 खर्ब 24 अर्ब 92 करोड रुपियाँले बचतमा थियो। मुलुक भित्रिने र बाहिरिने विदेशी मुद्राको अवस्था देखाउने सूचक शोधनान्तर हो। गत मङ्सिरमा 1 खर्ब 95 अर्ब रुपियाँ घाटामा थियो। एक महिनामा मुलुक भित्रिने भन्दा थप 46 अर्ब रुपियाँ बढी विदेशी मुद्रा बाहिरिएको छ। पछिल्लो महिनामा अर्थतन्त्रको अवस्था झन बिग्रिँदै गएकाले राज्य स्तरबाट तत्काल सुधारका कदम चाल्नुपर्ने अर्थविदहरूले बताएका छन्। पछिल्लो महिना रेमिट्यान्समा पनि भारी गिरावट आएको छ। अवस्था धेरै जटिल बन्दै गएकाले नीति निर्माताहरू अझै पनि पर्खर हेरको अवस्थामा बस्न नहुने राष्ट्र ब्याङ्कका उच्च अधिकारीहरूको भनाइ छ। एक विज्ञले भने अब शोधनान्तर स्थिति र विदेशी मुद्रा सञ्चितलाई निगरानीमा राखेर मात्र भएन, सुधारका लागि तत्काल प्रभावकारी कदम चाल्न हतारो भइसकेको छ। सम्भवतः भएसम्म धेरैभन्दा धेरै विदेशी सहयोग र सहुलियत दरको ऋण भित्राउनु पर्यो। शोधनान्तर घाटामा रहँदा विदेशी लगानी निरुत्साहित हुनुहुन्छ। उत्पादनमा नकारात्मक प्रभाव पार्ने भएकाले मुलुकको परनिर्भरता बढ्दै जाने अर्थविदहरूले बताएका छन्। यसैबीच नेपाल राष्ट्र ब्याङ्कले थप करिब 1300 वस्तुको आयातमा कडाई गर्ने नीति ल्याएको छ। 47 वर्ग अन्तर्गतका करिब 1300 वस्तु आयातका लागि प्रति पत्र एलसी खोल्दा मूल्यको 50 देखि 100% सम्म मार्जिन राख्नुपर्ने व्यवस्था राष्ट्र ब्याङ्कले गरेको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। राष्ट्रिय खेलकुद परिषद राखेपको सदस्य सचिव नियुक्तिको विषय सर्वोच्च अदालतमा पुगेको छ। खेलकुदको सर्वोच्च निकायको कार्यकारी पदको नियुक्ति रोकेर खेलसँग सम्बन्धित प्रशासनिक लगायत कामहरू प्रभावित भएका छन्। नेपाली खेलकुदसँग सम्बन्धित व्यक्तिहरूले भने सदस्य सचिव नियुक्तिको टुङ्गो नलाग्दा खेलकुद क्षेत्रलाई दूरगामी असर पर्ने भन्दै चिन्ता व्यक्त गरेका छन्। झण्डै 1.5 महिनादेखि राष्ट्रिय खेलकुद परिषद राखेप सदस्य सचिव विहीन छ। सरकारले तत्कालीन सदस्य सचिव रमेश कुमार सिलवाललाई गत कार्तिक 1 मा बर्खास्त गर्दै टंकलाल घिसिङलाई मङ्सिर 13 मा सदस्य सचिव नियुक्त गरेपछि सिलवालले आफ्नो बर्खास्ती रोक्न र घिसिङको नियुक्ति खारेजीको माग गर्दै दायर गरेको मुद्दामा सर्वोच्चले अल्पकालीन अन्तरिम आदेश दिएको थियो। त्यस यता 2 पटक रिटको सुनवाई रोकिएको सदस्य सचिवको विषयमा थप छलफलका लागि सर्वोच्चले गत माघ 24 मा पुनः पेशी तोके पनि कोभिड-19 का कारण सीमित काम मात्र हुने भन्दै सर्वोच्चमा विचाराधीन रिट पेशी नै नचढी स्थगित भयो। अर्को पेशी आगामी फागुन 2 गतेका लागि तोकिएको छ। सदस्य सचिव नियुक्तिको विवाद अदालतमा अल्झिदा यसले खेलाडी र खेल क्षेत्रमा दूरगामी असर पारेको बताउँछन् राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुद संघका अध्यक्ष दीपक श्रेष्ठ। खेलाडीमा र खेलकुदमा चाहिँ दूरगामी असर चाहिँ हामीलाई परिएको छ। 6-7 महिनापछि चाइनाको हान्जाउमा 19औं एसियन गेम हुँदैछ। त्यसको तयारी अन्य देशका सहभागी हुने मुलुकहरूले चाहिँ सबैले तयारी गरिसकेका छन् र ती खेलाडीहरूसँग चाहिँ हामीले प्रतिस्पर्धा गर्नुपर्ने छ। भोलि हामी सहभागी त हुन्छौँ नै, तर हामी चाहिँ तयारी बिना सहभागी हुँदाखेरि हामीले चाहिँ त्यहाँ सफलता प्राप्त गर्न सक्दैनौँ। त्यही भएर अब त्यसको तयारी पनि एकदमै ढिला भइसकेको छ। यो सदस्यको जुन खालको एउटा नियुक्तिमा विवाद भइराख्दाखेरि चाहिँ नि यसले अल्पकालीन असर पनि हामी खेलकुदमा गरेकै छ हैन, दीर्घकालीन असर पनि धेरै नै हुनेवाला छ। सदस्य सचिवको नियुक्ति टुङ्गो नलाग्दा खेलाडीले पाइरहेका प्रोत्साहन भत्ता, कर्मचारीका तलब सुविधा लगायत नीतिगत निर्णय गर्नुपर्ने कार्यहरू हुन सकेका छैनन्। अहिलेको अवस्थामा युवा तथा खेलकुद मन्त्रालय मूकदर्शक बन्दै खेलकुदलाई अनिर्णयको बन्दी बनाएको भन्दै आलोचना भइरहेको छ। सबै अधिकार सदस्य सचिवमा भएको कारणले विकास निर्माणको काम, नयाँ
नयाँ टेन्डर प्रक्रिया लगायत जिल्लामा हुने खेलसँग सम्बन्धित विकास निर्माणका काम पनि प्रभावित भएका छन्। यो सबै कार्य सुचारू गर्न मन्त्रालयले मार्ग प्रशस्त गरे सहज हुने राखेप कर्मचारी संघका पूर्व अध्यक्ष रञ्जन थापाको भनाइ छ। मन्त्रालयले चाहिँ एउटा बाटो खोलिदिएको राम्रो हुन्थ्यो। सदस्य अदालतमा जुन मुद्दा परिरहेको छ त्यो बीचमा चाहिँ ऐनमै भएको व्यवस्था अनुसार सदस्य नभएको बेलामा के गर्न सकिन्छ भनेर त्यसमा लेखिएको छ। त्यो अनुसार एउटा बाटो चाहिँ खोलिदिएको भए हुन्थ्यो। कसैलाई काम गर्ने जिम्मेवारी दिएर काम अगाडि बढाएको भए हुन्थ्यो। मन्त्रालयले त्यो गरेको भए खेलकुद चलायमान पनि हुन्थ्यो। सदस्य सचिव विवादका कारण सन् 2023 मा हुने 14औं दक्षिण एसियाली खेलकुद साग र चीनमा हुने 19औं एसियन गेम्सको छनौटका लागि हुने 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्यलमा परेपछि खेलाडी रणभुल्लमा परेका छन्। यस्तै विवादका कारण विभिन्न खेलकुद प्रतियोगिता, विभिन्न खेलकुद संघका कार्यक्रम, ती संघले पाउनुपर्ने अनुदान तथा खेलकुद प्रतियोगिताका लागि छुट्याइएका बजेट ती सबै रोकिएका छन्। मन्त्रालयले वैकल्पिक विधि अपनाएको खण्डमा यी सबै विषय चलायमान हुने र खेलकुद गतिविधि पनि सुचारू हुने देखिन्छ। राखेप सदस्य सचिव नियुक्तिको टुङ्गो नलागेसम्म मन्त्रालयले वैकल्पिक व्यवस्थापन बारे कानूनी र नीतिगत रूपमा गृह कार्य गरिरहेको बताउँछन् युवा तथा खेलकुद मन्त्री महेश्वर गहतराज। वैकल्पिक बाटोको सन्दर्भमै छलफल हुँदैछ। वैकल्पिक बाटोहरू के हुन सक्छन्, ऐनमा ठ्याक्कै व्यवस्था भएन, ऐनमा भएको व्यवस्था अहिले लागू हुन सक्ने अवस्था पैदा भएन। ऐनको व्यवस्थामा कसरी डेभलप गर्ने, किनकि नियमावली पनि हामी एउटा तयारीको चरणमा छौँ अहिले। यसैले यसमा कुनै नयाँ व्यवस्था गरेर तत्कालकै जान सकिन्छ कि यस्तै छलफल गरिरहेका छौँ र यो टुङ्गिएला अब केही दिनभित्रै। सदस्य सचिव नभएको खण्डमा मन्त्रालय वा परिषदका वरिष्ठ कर्मचारीलाई कार्यवाहकको जिम्मेवारी दिन सकिने धारणा पनि कतिपयले राखेका छन्। विवादका बीच खेलकुदसँग सम्बद्ध व्यक्तिले अल्पकालीन अन्तरिम आदेश जारी गर्ने अदालतको निर्णय खेलकुद ऐन विपरीत कार्य भएको बताएका छन्। राखेप पूर्व सदस्य सचिव युवराज लामा भन्छन्, अहिले अल्पकालीन आदेशले 2 महिनादेखि नेतृत्व विहीन भइरहेछ। त्यहाँ तलब खानु पाइरहेको छैन, कुनै पनि काम कारवाहीहरू अगाडि बढाउनु पार्दैन। सम्पूर्ण कुरा यो एकदम समस्याको रूपमा अगाडि बढिरहेछ। यसलाई तत्काल अदालतले यदि निकास दिएन भने झन् यो समस्यामा पर्नेवाला छ। अदालतको अनुसार के छ भन्दा 2 सदस्य सचिव रहिरहेको अवस्था छ। त्यसकारण अर्कोलाई कार्यवाही पनि दिनु नमिलिरहेको अवस्था छ। कानुनी व्यवस्था अनुसार के छ भनेपछि यो एकदमै नराम्रो परिस्थितिमा अहिले सर्वोच्च अदालतको जुन अल्पकालीन आदेश छ यसले चाहिँ नेपाली खेलकुदमा अहिले हेर्दाखेरि आदेश अल्पकालीन छ, त्यसको यसको प्रभाव दीर्घकालीन हुनेवाला। सदस्य सचिवको विषयमा देखिएको विवादका कारण खेल क्षेत्रका भौतिक पूर्वाधार, खेलकुद विकासका लागि छुट्याइएका बजेटहरू खर्च नहुने अवस्थामा छ। यसले गर्दा खेलसँग सम्बन्धित भौतिक पूर्वाधार निर्माणलाई समेत दीर्घकालीन असर पार्ने देखिएको छ। विवाद तत्काल समाधान नभए यसले समग्र खेल क्षेत्र प्रभावित बनाउने भन्दै चिन्ता व्यक्त भएका छन्। खेलकुद र खेल गतिविधि नरोकिउन् भन्दै खेलसँग सम्बन्धित विभिन्न संघहरूले आवाज समेत उठाएका छन्। रेडियो कान्तिपुरका लागि पूजनी। कान्तिपुर सविस्तार। उच्च सरकारी वकिल कार्यालय पोखराका निलम्बित सहन्यायाधिवक्ता सुरेन्द्र बहादुर थापा विरुद्ध अख्तियार दुरूपयोग अनुसन्धान आयोगले गैर कानूनी रूपमा सम्पत्ति आर्जन गरेको कसुरमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। 2045 असार 5 मा सरकारी सेवा प्रवेश गरेका थापा विरुद्ध हिजो 61,02,076 रुपियाँ बिगो कायम गरी विशेष अदालतमा मुद्दा दायर भएको हो। धनुषाको श्रीडेश्वरनाथ 5 महेन्द्रनगरकी 14 वर्षीय नाबालकमाथिको जबरजस्ती करणी मुद्दामा जिल्ला अदालतमा हिजो 20औं पटकको पेशी पनि सरेको छ। अदालतका एक वकिलको निधन भएकाले आकस्मिक रूपमा पेशी स्थगन गरिएको र आगामी सुनवाई फागुन 10 मा गरिने सूचना अदालतले दिएको छ। 2076 जेठ 8 मा अदालतमा दर्ता भएको बलात्कार जस्तो अत्यन्त संवेदनशील मुद्दाको सुनवाई हुन नसकी 32 महिना यता विविध कारणले स्थगित हुँदै आएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। विभिन्न नीति तथा कार्य योजनाबाट नेपालले मानव पुँजी विकासका लागि गरिरहेको प्रयासमा स्रोतको असमान वितरण सबैभन्दा ठूलो समस्याका रूपमा रहेको देखिएको छ। विश्व ब्याङ्कले हिजो सार्वजनिक गरेको प्रतिवेदन अनुसार स्रोत परिचालनमा देखिएको असमानताका कारण मानव पुँजी विकासमा नेपालले उल्लेख्य उपलब्धि हासिल गर्न नसकेको उल्लेख गरिएको छ। संघीयता कार्यान्वयनको पछिल्लो 5 वर्षमा नेपालले सार्वजनिक खर्चको प्राथमिकता निर्धारण गर्ने विषयमा पर्याप्त ध्यान पुर्याउन नसकेको
प्रतिवेदनमा औल्याइएको छ, जसका कारण स्रोत परिचालन गर्दा क्षेत्रगत प्राथमिकता निर्धारण गर्न पनि विश्व ब्याङ्कले सुझाव दिएको छ। सरकारले बजेट कार्यक्रममा तयार पारेर स्रोत परिचालन गर्दा निम्न आर्थिक अवस्था र पिछडिएका वर्गलाई बढी महत्त्व दिनुपर्ने, गरिब र युवा उमेर समूहलाई प्राथमिकतामा राख्नुपर्ने, विभिन्न सिपमूलक तालिमका कार्यक्रम ल्याउनुपर्ने, सार्वजनिक सेवाको प्रभावकारिता बढाउनुपर्ने, नसर्ने रोगहरूको उपचारमा खर्च गर्नुपर्ने लगायतका 10 वटा सुझाव पनि विश्व ब्याङ्कले दिएको छ। संघीयता कार्यान्वयनपछि नेपालमा शिक्षा र स्वास्थ्य क्षेत्रको बजेट विकेन्द्रित भए पनि सामाजिक सुरक्षाको बजेट प्रदेश र स्थानीय तहको प्राथमिकतामा पर्न नसकेको प्रतिवेदनमा उल्लेख गरिएको छ। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारत सरकारले पत्रकार मान्यता रद्द गर्न सक्ने गरी नयाँ निर्देशिका जारी गरेको छ। सूचना र प्रसारण मन्त्रालयले जारी गरेको नयाँ निर्देशिकामा भारतको सम्प्रभुता वा अखण्डता, राज्यको सुरक्षा, विदेशी राष्ट्रसँगको मैत्रीपूर्ण सम्बन्ध विरुद्धको कार्य गर्ने पत्रकार वा सञ्चार माध्यमको मान्यता निलम्बन वा रद्द गर्न सकिने प्रावधान ल्याइएको हो। यस्तै अदालतको मानहानि गर्ने वा सार्वजनिक आदेश विरोधी गतिविधि गर्ने वा अपराधका लागि भड्काउनेको पनि मान्यता निलम्बन वा रद्द गर्न सकिने प्रावधान समेटिएको छ। केन्द्रीय मिडिया मान्यता निर्देशन 2022 मा पत्रकारको मान्यता निलम्बन वा रद्द गर्न सकिने विभिन्न 10 बुँदा समेटिएका छन्। कुनै पत्रकारले गैर पत्रकारिता गतिविधिका लागि सरकारबाट प्राप्त मान्यताको प्रयोग गरेको खण्डमा गम्भीर अपराधको मुद्दा चलाउन सकिने उल्लेख छ र त्यस्तो व्यक्तिको मान्यता निलम्बन हुने जनाएको छ। त्यस्तै पत्रकारको अयोग्यता सम्बन्धी 10 बुँदामा सार्वजनिक व्यवस्था, शालीनता वा नैतिकताका सम्बन्धमा हानिकारक काम गर्ने पत्रकारले आफ्नो सरकारी मान्यता गुमाउनेछ। भारतमा सूचना र प्रसारण मार्फतको प्रेस इन्फर्मेसन ब्युरोले पत्रकारलाई प्रेस कार्ड वितरण गर्छ। सो कार्ड प्राप्त गर्ने पत्रकारले पत्रकारिता गर्न सरकारी मान्यता प्राप्त भएको मानिन्छ। कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। लिग लिडर म्यान्चेस्टर सिटीले ब्रेन्टफोर्डमाथि जित हात पार्दै इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आफ्नो अग्रतालाई थप फराकिलो बनाएको छ। ब्रेन्टफोर्डलाई गैराती 2-0 पराजित गरेपछि सिटीले समग्रमा 24 खेलबाट 60 अङ्क जोडेको हो। यो अवस्थामा उसले दोस्रो स्थानको लिभरपुलभन्दा 12 अङ्कको भिन्नता कायम गरेको छ। सिटीको जितमा रियाद माहरेज र केभिन डी ब्रुयनले गोल गरेका थिए। प्रिमियर लिगका अन्य खेलमा नर्विच सिटी र क्रिस्टल प्यालेसले 1-1 गोलको बराबरी खेलेका छन् भने एस्टन भिल्ला र लिड्स बीच पनि 3-3 को बराबरी भएको छ। साउथह्याम्पटनले टोटनह्यामलाई 3-2 गोल अन्तरले पराजित गरेको छ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित पहाडी भूभागमा बदली रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिमी वायुको प्रभावले प्रदेश 1, बागमती प्रदेश र गण्डकी प्रदेशका केही स्थानमा हल्का वर्षाको र हिमपातको सम्भावना रहेको छ। केही बेर अघि 7 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 17 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय बिहान 6:45 भयो भने सूर्यास्त भरे साँझ 5:51 हुनेछ। अस्ट्रेलिया प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी रमेश र म अनिल बिदा माग्छौँ। नमस्कार।